नमस्कार, म तपाईलाई आज कक्षा 11 को लेखा विषय अन्तर्गत एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनको बारेमा केही कुराहरू चर्चा गर्न गइरहेको छु। परीक्षा नजिक आइरहेको छ। तपाईहरू पक्कै पनि परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ होला। परीक्षाको लागि एकदमै यो उपयोगी भिडियो छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो टपिकबाट जम्मा 10 मार्क्सको 2 वटा क्वेसनहरू प्राय आइरहेको छ। प्राय आउने भनेको चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र अर्को एउटा ब्यालेन्स सिट भन्ने हुन्छ। 5 नम्बरको 2 वटा हामीले न्युमेरिकल प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनबाट है त। यसको बेसिक कुराहरूको बारेमा जानौँ। सबभन्दा पहिला यसको चाहिँ के हुन्छन्, कस्ता चाहिँ ट्रान्जेक्सनहरू हुन्छन्, आइटमहरू यसमा पर्छन् भन्ने कुराहरू बुझ्नुपर्छ हामीले। नम्बर 1 सब्सक्रिप्सन भन्ने बुझ्नु पर्यो। यो भने कस्तो भन्दाखेरि चाहिँ कुनै नन प्रफिट अर्गनाइजेसनले आफ्नो आम्दानी सब्सक्रिप्सनबाट प्राप्त गर्छ। यसको नेपाली नाम हो सदस्यता शुल्क भन्छ है त। यसलाई चाहिँ हामी रेभिन्यू इन्कम मानेर ट्रिटमेन्ट गर्छौँ। दोस्रोमा लाइफ मेम्बरसिप फी भन्ने छ। यो भनेको चाहिँ आजीवन सदस्यता शुल्क भनिन्छ। यसलाई नर्मल्ली हामी चाहिँ क्यापिटल रेभिन्यू मानेर यसको ट्रिटमेन्ट गर्छौँ। तेस्रोमा रहेछ इन्ट्रान्स फी अर एडमिसन फी। यो चाहिँ सुरुमा एकपटक कुनै एउटा क्लबमा कुनै एउटा चाहिँ संस्थामा प्रवेश गर्नको लागि लाग्ने शुल्क भन्ने बुझ्छौँ। अर्को एउटा डोनेसन छ। तर डोनेसन चाहिँ याद गर्नु है, 2 प्रकारको हुन्छ। एउटालाई हामी जेनरल डोनेसन भन्छौँ, अर्को चाहिँ स्पेसिफिक डोनेसनहरू हुन्छन्। अर्को छ लेगेसी भन्ने लेखेको रहेछ एउटा। अर्को छ यो भनेको चाहिँ कुनै एउटा व्यक्तिको मृत्यु भए पछाडि त्यो व्यक्तिले आफ्नो जग्गा जमिन सम्पत्ति कसैको कुनै एउटा संस्थाको नाममा गरिदिन चाहन्छ। संस्था भनेको चाहिँ यहाँ नाफा नकमाउने सेवा गर्ने संस्था भनेर बुझ्छौँ हामी है। अर्को एउटा ग्रान्ट भनेको सहयोग भइहाल्यो, गभर्मेन्ट ग्रान्टहरू हुनसक्छ। अर्को इन्डोमेन्ट फन्ड दिएको चाहिँ यहाँतिर एउटा गिफ्टहरू भयो एउटा यो। अर्को अदर रिसिभहरू, अरू पनि धेरै प्रकारका रिसिभहरू हुन्, जस्तै स्थिर सम्पत्ति बिक्री गर्दा भएको आम्दानी, सेल अफ फिक्स एसेट जस्तै प्लान्ट इक्विपमेन्टहरू बेच्दा भएको आम्दानीहरू, पुरानो कागजपत्रहरू बेच्दा भएको आम्दानीहरू यसमा चाहिँ पर्दछन्। यस्ता कुरा भए। अर्को पनि छन् त्योभन्दा बाहेक चाहिँ कस्ता एक्सपेन्सेसहरू पर्छन्। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, मेन्टेनेन्स एक्सपेन्सेसहरू, अनोरेरियम, इन्भेस्टमेन्ट, पर्चेज अफ फिक्स एसेटहरू, सेयर डिभेन्चरहरू भयो, पेमेन्ट अफ लोन भयो, यस्ता कुराहरू पर्छन्। अब यहाँ कुरा गर्नु पर्यो रिसिभ एन्ड पेमेन्ट एकाउन्टको बारेमा। यो चाहिँ क्यास बेसिसमा हुन्छ। भनेको पैसा आयो भने इन्ट्री गर्ने, पैसा गयो भने इन्ट्री गर्ने भन्ने बुझ्छौँ हामी। नर्मली चाहिँ क्वेसनमा रिसिभ पेमेन्ट एकाउन्ट दिएको र ब्यालेन्स सिट दिएको अवस्थामा यो एकाउन्ट चाहिँ अहिलेसम्म बनाउनु परेको अवस्था छैन, यसैले हामी फोकस गरेन। अब हेर्छौँ हामी इन्कम हो मेन चाहिने हामीलाई यो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। यो एकाउन्ट चाहिँ एक्युरल बेसिसमा तयार गरिन्छ। एक्युरल बेसिस भने कस्तो भन्दाखेरि चाहिँ कुनै पनि तिर्नुपर्ने, प्राप्त गर्नुपर्ने ती चिजहरू समेटिएको एउटा फिस्कल इयरभित्र दिनुपर्ने, प्राप्त गर्नुपर्ने, साथै क्यासहरू सबै समेटिएर राखिएको ट्रिटमेन्ट इन्ट्रीहरूलाई के भन्ने, एक्युरल बेसिस भन्ने। यो एकाउन्ट एक्युरल बेसिसमा तयार गरिन्छ। यसको यो अरू हेर्न मैले यसको एउटा फर्म्याट हेरौँ है त। अब फर्म्याट कस्तो हुँदो रहेछ, फर्म्याट हेर्न आँटेँ। फर्म्याट कहाँ छ? फर्म्याट यहाँ रहेछ। ल, यस्तो फर्म्याट बनाउँछौँ हामी। डेबिटपट्टि सबै एक्सपेन्सेसहरू, स्यालेरी, रेन्ट, टेलिफोन, इलेक्ट्रिसिटी, जेनरल एक्सपेन्सेस, स्टेसनरी, अडिट फी, अनोरेरियम, च्यारिटी, यस्ता भयो। अब चाहिँ सिआर इन्कम साइडपट्टि डोनेसन, क्यापिटलाइज भए लेस गर्ने, इन्ट्रान्स फी क्यापिटलाइज भए फेरि लेस गर्नुपर्छ, सब्सक्रिप्सन, गेन अन सेल अफ फिक्स एसेट्स, सेल अफ ओल्ड पेपर्स, प्रोसिड फ्रम लेक्चर, कन्सर्ट, सन्ड्री इन्कम, इन्ट्रेस्ट रिसिभ, यस्ता कुराहरू पर्ने भयो। अर्को हामीले के बुझ्नुपर्छ भने नि
यो एकाउन्ट बनाउने क्रममा चाहिँ सबै करेन्ट इयरको आउटस्ट्यान्डिङहरू जोड्ने एउटा हेर्नुहोस् त लेखेको छ यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्स एट द इन्ड अफ द इयर सबै आउटस्ट्यान्डिङ यो वर्षको आउटस्ट्यान्डिङहरू जोड्ने अनि सबै लास्ट इयरको प्रिपेडहरू पनि जोड्ने अनि सबै लास्ट इयरको प्रिपेडहरू हटाइदिने अनि यो वर्षको प्रिपेडहरू सबै लास्ट इयरको आउटस्ट्यान्डिङहरू घटाइदिने अनि सबै यो वर्षको प्रिपेडहरू लेस गर्ने है त। यो गरे पछाडि हामीले कसरी बनाउने भन्ने कुरा बुझिहाल्यौँ। यो फर्म्याटमा हामी हिसाब गर्छौँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट। यो एकाउन्ट बनाए पछाडि यसको बाँकी कुराहरू पनि छन् जस्तै अरू खर्चहरू कुन कुन रहेछ हेरौँ यहाँ डेप्रिसिएसन रहेछ इन्ट्रेस्ट अन लोन सन्ड्री एक्सपेन्सेस जर्नल पिरियडिकल्स लस एन्ड सेल अफ फिक्स एसेट ब्याड डेब्ट्स यस्ता यस्ता भयो। यदि डेबिटपट्टि कम आयो भने के लेख्ने सरप्लस लेख्ने सरप्लस लेखेको रहेछ यहाँ। अनि सिआरपट्टि अरू बाँकी थियो होइन का डिभिडेन्ड रिसिभ रेन्ट अफ अल अदर रेभिन्यू इन्कम लेखेको छ टुर्नामेन्ट रिसिभबाट एक्सपेन्सेस घटाइन्छ र क्रेडिट साइड कम आयो के लेख्ने रहेछ डिफिसिट लेख्ने रहेछ। यो भनेको चाहिँ नोक्सानी नै हो तर हामी यसमा चाहिँ नोक्सानी भन्ने वर्ड प्रयोग गर्न मिल्दैन है। अब आयो ब्यालेन्स सिट नर्मल जस्तो हामी फाइनल एकाउन्ट बनाउँदाखेरि बनाउँथ्यौँ त्यस्तै ब्यालेन्स सिट बनाउने हो। ब्यालेन्स सिटको एउटा यहाँ फर्म्याट होला म हेर्छु यहाँ रहेछ फर्म्याट हेर्नुहोस् त अलिकति थोरै के कुरा फरक हुन्छ भन्दा क्यापिटल एन्ड लायबिलिटिज भएन मात्र लायबिलिटिज लेखिन्छ नर्मल्ली अनि क्यापिटल फन्ड भन्ने हुन्छ सरप्लस भयो भने जोड्ने डिफिसिट घटाउने एड लाइफ मेम्बरसिप फी डोनेसन एड क्यापिटलाइज डोनेसन जोडिन्छ त पल्लोपट्टि हेरौँ फिक्स एसेट एड पर्चेज डेप्रिसिएसन भएको घटाइदिने अनि बिक्री गरेको सेल भएको घटाइदिने इन्भेस्टमेन्ट गभर्मेन्ट सेक्युरिटिजमा इन्भेस्टमेन्ट गरेको हुनसक्छ यो एसेटपट्टि पर्छ है। बाँकी रहेको हेरौँ अब लाइबिलिटी साइडपट्टिका इन्ट्रान्स फी भए क्यापिटलाइज जोड्ने प्राइज फन्ड एड इन्कम लेस एक्सपेन्सेस टुर्नामेन्ट फन्ड एड रिसिभ लेस एक्सपेन्सेस बिल्डिङ फन्ड सबै यस्तै छन् है धेरै कुराहरू एडभान्स इन्कम आउटस्ट्यान्डिङ एक्सपेन्सेस ब्याङ्क ओभरड्राफ्ट क्रेडिटर्स लोन यस्ता कुराहरू भए। अनि एसेट साइड बाँकी रहेकाहरू फिक्स एसेट स्पोर्ट मेटेरियल एक्वार्ड इन्कम प्रिपेड एक्सपेन्सेस क्लोजिङ ब्यालेन्स अफ क्यास बैङ फिक्स डिपोजिट यस्ता यस्ता कुराहरू ब्यालेन्स सिट इक्वल हुनुपर्छ है त। अब कुरा गरौँ एडिसनल इन्फर्मेसनमा कस्ता कस्ता कुराहरू आउन सक्छन्। एक आउटस्ट्यान्डिङ एक्सपेन्सेस आउन सक्छ याद गर्नु है आउटस्ट्यान्डिङ एक्सपेन्सेस आयो भने अब जुन शीर्षकमा आएको छ त्यो शीर्षकमा गएर जोड्ने एकपटक जस्तै आउटस्ट्यान्डिङ रेन्ट आयो भने माथि एक्सपेन्डिचर साइडमा गएर रेन्टसँग एड गर्ने दोस्रो पटक ब्यालेन्स सिटको लायबिलिटीमा लगेर राख्ने है। सबै आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू लायबिलिटीमा पर्छन् भन्ने बुझ्नु पर्यो। यो एउटा आउटस्ट्यान्डिङ भयो अरू पनि छन्। अब आयो प्रिपेड एक्सपेन्सेस कहाँ पर्छ भन्ने कुरा होला सहीले पनि प्रिपेडलाई हामी लेस गर्छौँ सम्बन्धित खर्चको शीर्षकमा गएर लेस गर्नुपर्ने हुन्छ। अर्को पटक प्रिपेड एक्सपेन्सेसलाई हामी ब्यालेन्स सिटको एसेट साइडमा लेखाएको छ है क्लोजिङ ब्यालेन्स सिट एसेट साइड लेखेको रहेछ है त यस्तो कुरा रहेछ यसमा। यो भयो अर्को एउटा बाँकी रह्यो आउटस्ट्यान्डिङ अर एक्वार्ड इन्कम भनेको नि प्राप्त नभइएको कमाएको तर प्राप्त नभएको आम्दानी भनेको छ। फर्स्ट इन्ट्री कहाँ राखिन्छ पहिलो पटक कहाँ राखिन्छ भनेको रहेछ पहिलो पटक इन्कम एक्सपेन्डिचर एकाउन्टमा लगेर क्रेडिट साइडमा राख्ने अर्को पटक नि क्लोजिङ ब्यालेन्स सिटको एसेट साइडमा लगेर राख्ने भनेको ब्यालेन्स सिटको एसेट साइडमा लगेर राख्ने भनेको रहेछ है। अर्को एउटा बाँकी रह्यो अझै एडभान्स इन्कमलाई कहाँ कहाँ राख्ने एडभान्स इन्कम भनेको काम गरेको छैन है काम नगरिकन चाहिँ पैसा दिएको यो चाहिँ वास्तवमा लायबिलिटी हो दायित्व हो। एकपटक कहाँ पर्छ एडभान्स इन्कम आयो भने इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको क्रेडिट साइडमा डिडक्ट फ्रम रिलेटेड इन्कम सम्बन्धित शीर्षकबाट घटाउने भनेको छ अर्को पटक ब्यालेन्स सिटको लायबिलिटीमा। अर्को छ यहाँ डेप्रिसिएसन एन्ड ब्याड डेब्ट्स भन्यो डेप्रिसिएसन र ब्याड डेब्ट्स कहाँ पर्छ भन्ने कुरा होला यसको यहाँ ट्रिटमेन्ट पनि टेबलमा दिएको रहेछ। डेप्रिसिएसनलाई के गर्ने
फर्स्ट एन्ट्री इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिट साइड, दोस्रो पटक ब्यालेन्स सिटको एसेटमा डिडक्ट फ्रम रिलेटेड एसेट, सम्बन्धित सम्पत्तिबाट घटाउने। अर्को ब्याड डेब्ट्स आयो भने नि, ब्याड डेब्ट्स आयो भने चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको डेबिट साइडमा, अर्को पटक ब्यालेन्स सिटको एसेटमा लेस फ्रम डेब्टर्स भन्ने हाम्रो नर्मली छँदैछ। यस्ता कुराहरू धेरै कुराहरू पर्छन्। यसरी हामी चाहिँ बनाउन सक्छौँ इन्कम एक्सपेन्डिचर एकाउन्ट र ब्यालेन्स सिटहरू बनाउन सक्छौँ। यसबाट बोर्ड इक्जाममा 10 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ। ल यो भिडियोमा यति नै। फेरि आगामी दिनमा अरू यस्तै भिडियोहरू लिएर आउनेछु। धन्यवाद।